अहिलेको यो चाहिँ भनौँ न हाम्रो चाहिँ यो निर्वाचन सकिसकेपछि अब निर्वाचनमा हामीहरू खास गरेर गठबन्धनबाट हामीले चाहिँ चुनावमा चाहिँ गएका थियौँ हामी र गठबन्धनबाट चुनावको रिजल्ट पनि आयो। अब जनमतले चाहिँ के भनेको थियो त भन्दाखेरि गठबन्धनले नै अब मिलिजुली सरकार बनाएर देशका चाहिँ तमाम समस्याहरू र त्यसमा पनि विशेष गरेर यो चाहिँ जुन काङ्ग्रेसको नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको जुन संविधान हो त्यो संविधानलाई भनौँ न विधिवत तवरले र संस्थागत रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेदारी जसरी चाहिँ संविधान जारी गर्नमा चाहिँ काङ्ग्रेसले अवसर पाएपछि काङ्ग्रेसको नेतृत्वमा संविधान यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन जारी गर्यौँ त्यसलाई अब कार्यान्वयन गर्नुको लागि आवश्यक सङ्घीय कानुनहरू जुन बनाउनु पर्ने हो यी सबै आवश्यक सङ्घीय कानुनहरू बनाएर तिन तहको सरकारलाई चाहिँ दिनुपर्ने अधिकारहरू चाहिँ दिलाएर अनि काम चाहिँ कार्यान्वयन भएको चाहिँ देखाएर हामी चाहिँ अगाडि चाहिँ अब चाहिँ बढ्नु चाहिँ छ। र मुख्य कुरा के हो भन्दाखेरि यो चाहिँ अहिले हामीहरूको यो चाहिँ राष्ट्रिय राजनीतिमा अब अहिले चाहिँ यो चाहिँ जुन म्यान्डेट अनुसारको अब चाहिँ अब पोलिटिकल डेभलपमेन्टहरू चाहिँ बिस्तारै यो एउटा चाहिँ बाटोमा चाहिँ आइरहेको चाहिँ छ। योभन्दा अगाडि के भयो त भन्दाखेरि अब लार्जेस्ट पार्टी त काङ्ग्रेस हो, हामीले चाहिँ नेतृत्व गर्नुपर्ने अब विभिन्न कारणवश यो चाहिँ त्यसमा चाहिँ बिचौलिएको कारणले गर्दाखेरि फेरि चाहिँ अब सच्चिएर चाहिँ यो चाहिँ नर्मल यो चाहिँ कस्तो भन्दाखेरि जनताले दिएको म्यान्डेट बमोजिमको अब चाहिँ राष्ट्रिय राजनीति चाहिँ अब चाहिँ अगाडि बढ्छ र त्यसमा चाहिँ अब सरकार गठबन्धनको सरकार चाहिँ बनेर अब चाहिँ तमाम समस्याहरू चाहिँ भनौँ न अब चाहिँ जनताका यो चाहिँ जुन भनौँ न अहिलेको चाहिँ अब देशमा चाहिँ साँच्चै भनौँ भने अहिलेको चाहिँ जुन भनौँ न अब विकास निर्माणका कामहरूदेखि लिएर जुन अहिले चाहिँ तथ्याङ्कले नै बताइरहेको छ अब भनौँ न विकासको बजेटै खर्च गर्न नसक्ने अवस्था त्यसपछि आएर चाहिँ यो चाहिँ जुन भनौँ न अब चाहिँ कोभिड र त्यसपछि आएर चाहिँ यो चाहिँ रसियाले चाहिँ युक्रेनलाई चाहिँ अब त्यो इभेन्ट गरेको चाहिँ कारणले वारले गर्दाखेरि पनि विश्वमा नै यो अर्थतन्त्रमा चाहिँ एउटा नर्मलबाट चाहिँ एबनर्मल उसमा चाहिँ परिस्थितिमा गइरहेको छ, अप्ठ्यारोपनमा गइरहेको छ र चाहिँ देशको चाहिँ अर्थतन्त्रलाई पनि अब चाहिँ अब सम्हाल्नु चाहिँ छ। यो चाहिँ सजिलो कुरा होइन तर त्यसमा चाहिँ अब हामीले चाहिँ ध्यान दिनु पऱ्यो होइन र चाहिँ जनताले चाहिँ जुन अहिले चाहिँ मर्का परिरहेको छ, काम गरिरहेकाहरू फ्याक्ट्री चलाइरहेकाहरूले फ्याक्ट्री बन्द गर्ने अवस्थामा चाहिँ पुगिसकेको छ। यी सबै कुराहरूलाई चाहिँ अब हामीले चाहिँ यो चाहिँ राजनीति गर्ने भनेकै जनताको हितको लागि राष्ट्रको हितको लागि चाहिँ हामीले चाहिँ राजनीति गर्ने हो। त्यो कारणले गर्दाखेरि अब आउँदो दिनहरूमा यी तमाम चुनौतीहरूलाई चाहिँ अब सम्बोधन गर्नुको लागि अब हामीले चाहिँ अगाडि चाहिँ हामीले चाहिँ बढ्नुपर्छ र त्यही अनुसार चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ बढ्दैछौँ र यो खास गरेर के भयो त्यो भएको कारणले गर्दाखेरि र मुख्य कुरा के हो भन्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टीलाई यो कस्तो भन्दाखेरि राष्ट्रमा चाहिँ सङ्कट पर्दाखेरि जहिले पनि काङ्ग्रेसले चाहिँ काङ्ग्रेसकै नेतृत्वमा त्यसलाई चाहिँ समाधान हामीले चाहिँ सम्बोधन गर्ने चाहिँ गरेको इतिहास साबित छ। जस्तै भनौँ न मैले धेरै अगाडिको कुरा हामी भन्दैनौँ, संविधान सभाबाट संविधान जारी गर्नुमा पनि काङ्ग्रेसको नेतृत्वमा मात्रै संविधान जारी भएको हो नि त। अब संविधान त हामीले चाहिँ जारी गऱ्यौँ तर चाहिँ आवश्यक सङ्घीय कानुनहरू बनाउनुको लागि पनि अब जिम्मेदारी चाहिँ के हो भने काङ्ग्रेसको काँधमा चाहिँ आइपरेको छ। अब हामीहरूले चाहिँ यो चाहिँ संविधानको भावना र मर्म अनुरूप हामीले चाहिँ यो तीन तहका सरकारलाई दिनुपर्ने अधिकारहरू कानुन बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा लगेर यो संघीयता र चाहिँ केन्द्रकृत एकात्मक व्यवस्थामा अन्तर के हो त भन्ने कुरा सबैलाई एहसास हुने गरिकन अब हामीले चाहिँ काम चाहिँ अगाडि हामीले चाहिँ बढ्नुपर्छ र चाहिँ देशको चाहिँ विकास निर्माणको कामदेखि लिएर यो अर्थतन्त्रलाई सम्हाल्नेदेखि लिएर र चाहिँ संहितालाई संविधानको भावना र मर्म अनुरूप त्यसलाई चाहिँ पालना गराउने काममा चाहिँ यो कामहरूलाई पुरा गर्नुको लागि अब काङ्ग्रेस चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। त्यो गर्नुको लागि अब काङ्ग्रेसले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पार्टीलाई चाहिँ अब हामीहरूले यो गएको चुनावमा पनि हामीले चाहिँ के कस्ता चाहिँ अनुभव गऱ्यौँ भन्ने कुरा
अब त्यसलाई चाहिँ लेखाजोखा गरेर पार्टीलाई चाहिँ अब हामीले चाहिँ अझ जनतामुखी गर्नुपर्ने र चाहिँ कुरा के हो भन्दाखेरि सङ्गठनलाई चुस्त दुरुस्त राखेर पार्टीलाई चाहिँ अब अगाडि चाहिँ बढाउने काममा चाहिँ हामी सबै चाहिँ लाग्नुपर्छ।